उहाँले संविधानको उल्लङ्घन गरेको थियो र पूर्व राष्ट्रपतिले त्यो संविधानलाई त्यो कानूनलाई र यो देशको संघीयतालाई बचाएको छ त्यो विरुद्ध रिट पर्दाखेरि आज सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो लाखौँ लाखौँ नागरिकताविहीन र वास्तविक नेपाली नागरिकहरूको जिन्दगी बचाउनको लागि गरेको छ र यो संविधान यो कानून यो संघीयतालाई आज सर्वोच्च अदालतले भनिदिएको छ कि यो यो गरेको पूर्व गरेको काम सही थियो यो सबलाई चाहिँ सर्वोच्च अदालतलाई चाहिँ बचाएको छ अब यो कुरा चाहिँ एउटा भित्री मनबाट एउटा हाम्रो जुन आशा टुटेको थियो त्यो आशा पलाएको छ कि न्यायलाई पक्ष छन् ढिला भए पनि हामीले न्याय पाऊ सर्वोच्च अदालतले हामीलाई न्याय दियो भनेर चाहिँ सर्वोच्च अदालत र यो देशका जति पनि पक्षमा हामीलाई सपोर्ट गर्ने जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँ सबलाई चाहिँ धन्यवाद दिन चाहन्छु Ya